हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले डेसिमल भन्ने च्याप्टर पढ्दैछौँ र डेसिमलको चाहिँ मैले तपाईँहरूलाई अहिले मल्टिप्लिकेसन अफ डेसिमल पढाउँदैछु। हामीले योभन्दा अगाडि मल्टिप्लिकेसन अफ डेसिमलको केही एक्सर्साइज सल्भ गरेको थियौँ र अब पनि हामी त्यही एक्सर्साइज नै सल्भ गर्छौँ र अहिले चाहिँ हामीले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ है। क्वेसन नम्बर 3। Find the product when the sum of 3.8 and 2.75 is multiplied by 4.6 भनेर भनेको छ है। ल अब यहाँ हेर्नुहोस् है, प्रोडक्ट व्हेन द सम अफ इज मल्टिप्लाइड बाई 4.6। पहिला सुरुमा के गर्नुपर्ने, सम निकाल्नु पर्ने। यो दुईटाको भन्छ पहिला सम निकालौँ। सम अफ 3.8 एन्ड 2.75 इज 3.8 प्लस 2.75। हेर्नुहोस् है, यहाँनिर यो डेसिमल पोइन्ट्सहरू एकदम प्यारलली राख्नुपर्छ। त्यस पछाडि डेसिमलहरू ठ्याक्कै मिलेको ठाउँमा है, एकदम प्यारलली ठ्याक्कै सिधा। यो राखिसके पछाडि के गर्नु पर्यो त, नम्बर अफ डिजिट्स, यो डेसिमल पछाडिको डिजिटहरू इक्वल बनाउने। यहाँनिर दुईटा डिजिट छ, एउटा दुईटा, यहाँनिर एउटा मात्र छ। यसलाई दुईटा बनाउनको लागि हामीले पछाडि 0 थप्छौँ। अब जोड्ने 5 भयो, 8 र 7 कति 15, अनि कति भयो 6। डेसिमल जहाँको तै नै राख्ने। ल यो भयो हाम्रो एन्सर 6.55। अब के गर्नुपर्ने छ, इज मल्टिप्लाइड बाई 4.6। यसलाई चाहिँ फेरि 4.6 ले मल्टिप्लाई गर्नुपर्ने। अब हेर्नुहोस् है, हामीलाई चाहिएको चाहिँ 6.55 टाइम्स 4.6 हो। यो भनेको के भयो 6.55। अब यसलाई चाहिँ सुरुमा हामीले डेसिमलहरूलाई मल्टिप्लाई गर्दा के गर्छौँ, पहिला सुरुमा त्यो डेसिमल पोइन्टहरू नलेखिकन डिजिटहरूलाई मात्रै लेख्छौँ हामीले मल्टिप्लिकेसन गर्नको लागि। यो गरिसके पछाडि मल्टिप्लिकेसन पनि गर्छौँ। 30, 33, अनि 6 टाइम्स 6 36, 39, 0, 4 टाइम्स 5 20, अनि 4 टाइम्स 5 20 22, अनि 4 टाइम्स 6 12 12 2 14। यो भनेको 0 3 11 8 1 भयो। अब त्यस पछाडि हामीले काउन्ट गर्छौँ डेसिमल भन्दा पछाडि कतिवटा नम्बरहरू थियो। पहिला एउटा दुईटा तिनटा थियो भने तिनटा नम्बरलाई छोडेर डेसिमल राख्छौँ। एउटा दुईटा तिनटालाई छोडेर यहाँनिर डेसिमल भयो र यो नै हाम्रो के भयो, एन्सर भयो है। ल यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ, 3 को बीमा है, फाइन्ड द प्रोडक्ट when the difference of 7.05 and 4.8 is multiplied by 5.8। यो भनेको छ है, फाइन्ड द प्रोडक्ट when the difference of 7.05 and 80 is multiplied by। यो भनेको छ है, पहिला सुरुमा हामीले डिफ्रेन्स निकाल्नु पर्ने। डिफ्रेन्स निकाल्दा सधैँ के गर्छौँ, ग्रेटर माइनस स्मलर गर्छौँ। यो दुईटामा ग्रेटर यो छ, स्मलर यो छ भनेदेखि हामीले के गर्ने भयो त, डिफ्रेन्स अफ 7.05 एन्ड 4.8 इज भन्छौँ। अनि 7.05 पोइन्टको मुनि ठ्याक्कै अर्को पोइन्ट र अब 4.8। अब हेर्नुहोस् त, नम्बर अफ डिजिट के छ, यहाँ दुईटा छ, यहाँ एउटा छ, इक्वल बनाउने अनि घटाउने। 5 मा 0 5। अब यहाँ त 0 ले त 8 लाई घटाउँदैन, सो 1 यता आउँछ। 1 यता आउँदा यो 10 भयो, यो घटेर 6 भयो। 10 - 8 2,
अनि यहाँ पनि 2 अनि के भनेको छ इज मल्टिप्लाइड बाई 5.8 2 to 5 यसमा हामीले के गर्छौं पहिला सुरुमा डेसिमल नराखिकिन नम्बरहरुको मल्टिप्लिकेसन गर्छौं 8 5 40 8 2 16 4 20 8 2 16 2 18 0 5 5 25 5 2 10 1 11 0 5 1 0 3 1 अब डेसिमल भन्दा पछाडी कतिवटा नम्बर छ दुईटा तीनटा नम्बरहरु छ भने तीनटा नम्बरलाई छोडेर डेसिमल राख्ने यहाँनेर आएर बस्यो है ल यो चाहिँ हाम्रो आन्सर भयो सकियो ल नेक्स्ट क्वेशन के छ 4 को ए 4 को ए मा हामीलाई के सोधेको छ त यहाँनेर द कस्ट अफ an exercise book is rupees 15.75 find the cost of one dozen of exercise book एक्सरसाइज बुक भनेको चाहिँ के हो एक्सरसाइज बुक भनेको नेपालीमा भन्नु पर्दा कापी है अनि त्यसपछि एउटा कापीलाई यति पर्छ भने एक दर्जन भनेको कतिवटा 12 वटा भने 12 वटालाई कति पर्छ भनेर सोधेको छ यसको लागि हामीले के गर्छौं 1 dozen of exercise book costs $15.75 times एक दर्जनमा कतिवटा 12 वटा यो भनेको के भयो त रफ तिर गर्दा हुन्छ 15.75 times 12 यो पोइन्टलाई एकछिन हटाउने 12 कति भयो 2 5 10 14 15 11 2 1 2 3 0 1 5 5 7 5 1 0 1 0 8 sorry 9 9 8 1 is equals to 18900 यो हाम्रो आन्सर भयो है ल यस पछाडी क्वेशन नम्बर बी मा के भनेको छ a car is 4.5 times more expensive than a motorbike if the cost of a motorbike 2.25 lakh find the cost of car यसलाई गर्ने दुईटा तरिकाहरु हुन्छ है एउटा भनेको होल नम्बरमा कन्भर्ट गरेर एउटा भनेको नर्मल्ली गर्दाखेरि पनि हुन्छ अब पहिला सुरुमा हामीले होल नम्बरमा कन्भर्ट नगरिकन लाखकै टर्ममा गर्न पनि मिल्छ यसलाई लाखकै टर्ममा डाइरेक्ट लाखमै निकाल्ने तरिकाले हामी त्यसरी नै गर्छौं है र क्वेशनले के भनेको छ कार इज 4.5 टाइम्स मोर एक्सपेन्सिभ देन ए मोटरबाइक भनेपछि मोटरबाइक भन्दा महँगो कतिले 4.5 ले 4.5 टाइम्स भनेर त यही भनेको छ त भन्छ हामीले 4.5 टाइम्स मोटरबाइकको प्राइस गर्नुपर्ने रहेछ यहाँनेर क्वेशनले के भनेको छ मोटरबाइक costs 2.25 lakh then क्वेशनले भने अनुसार according to question
कार कस्ट्स रुपिस कति 4.5 टाइम्स मोटर बाइकको कस्ट भनेको कति हो 2.25 लाख यो भनेको के भयो त 4.5 र 2.25 हैन त 2.25 हामीले यो डटहरुलाई हटाउँछौं एकछिन त्यसपछि मल्टिप्लाई गर्छौं 5 टाइम्स 5 25 12 11 0 4 20 8 to 10 4 to 10 9 that is 5 2 1 10 यो भनेको कति आयो यो आयो अब यसमा चाहिँ हामीले डेसिमलको पछाडी कतिवटा डिजिट थियो दुईटा तीनटा भनेसी तीनटा डिजिटलाई छोडेर हामीले डेसिमल राख्छौं एउटा दुईटा तीनटा यो चाहिँ कसरी आएको हो भन्दाखेरि मैले अघि नै यहाँ लेखेको छु नि दुईटा डिजिट यहाँबाट दुईटा डिजिट यहाँबाट एउटा डिजिट डेसिमल भन्दा पछाडी एउटा डेसिमल भन्दा पछाडी दुईटा डिजिट यसरी आएको हो के अनि यहाँनेर तीनटा डिजिट राखेर हटाएर हामीले राख्यौं दैट इज कति 10.125 लाख यति पर्ने रहेछ है ल कारको पनि हामीले निकाल्यौं त्यसपछि अर्को के छ क्वेशन 5 को ए यहाँ सोधेको छ कि द एरिया अफ product of its length and breadth A is equals to L times B. Find the area of these rectangles. Rectangle भनेको कस्तो खालको शेप हो यस्तो खालको शेपलाई हामीले रेक्टेंगल भन्छौं जसको अपोजिट साइडहरु इक्वल हुन्छ जस्तै यो साइड र यो साइड इक्वल यो साइड र यो साइड इक्वल र हामीले लामोलाई लेन्थ भन्ने चलन छ छोटोलाई ब्रेथ भन्ने चलन छ नेपालीमा यसलाई लम्बाई भन्छ यसलाई चौडाई भन्छ है नेपालीमा अनि यसको अपोजिट साइडहरु इक्वल हुन्छ र यसको एरिया भनेको चाहिँ यो स्पेसलाई यसले अकुपाई गरेको यो स्पेसलाई एरिया भन्छ अनि यो एरिया निकाल्ने फर्मुला भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ त्यही दिएको हामीलाई ल क्वेशनले हानेर दिएको छ हामीलाई लेन्थ र ब्रेथ अब एरिया इक्वल्स टु के हुन्छ लेन्थ टाइम्स ब्रेथ हुन्छ यो भनेको 4.6 सेन्टिमिटर टाइम्स 2.7 सेन्टिमिटर यो सेन्टिमिटर र सेन्टिमिटरले सेन्टिमिटर स्क्वायर बन्यो अगाडि के हुन्छ यो थाहा पाउनु पर्छ यसको लागि हामीले मल्टिप्लिकेसन गर्छौं है डेसिमलको यो डेसिमललाई हटाम अब मल्टिप्लिकेसन गरौँ कति आउँछ 7 छका 42 ल भनेपछि कति आयो अब हेर्नुस् है यहाँनेर डेसिमल पछाडी कतिवटा छ एउटा दुईटा छ भनेपछि दुईटालाई छोडेर डेसिमल भनेको कति आयो 12.82 सेन्टिमिटर स्क्वायर हाम्रो आन्सर आयो ल अर्को क्वेशनमा पनि हामीलाई यस्तै नै दिएको छ अब एरिया भनेको के हुन्छ लेन्थ टाइम्स ब्रेथ हुन्छ यो भनेको 6.8 सेन्टिमिटर 3.4 सेन्टिमिटर यो भनेको के भयो सेन्टिमिटर स्क्वायर त भयो यो दुईटाले गर्दा अब अगाडि के राख्ने खोज्नु पर्यो 6 8 टाइम्स 3 4 4 टाइम्स 8 32 4 टाइम्स 6 24 27 0 3 टाइम्स 8 24 3 टाइम्स 6 18 9 20 यो भनेको 2312 सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो आन्सर भयो है ल अब नेक्स्ट क्वेशन छ क्वेशन नम्बर बी मा 5 को बी यहाँ चाहिँ हामीलाई भनेको छ भोल्युम अफ अ क्युबोइड भोल्युम दिएको छ है
क्युबोइड इज द प्रोडक्ट अफ इट्स लेन्थ ब्रेथ हाइट। अब के भनेको छ फाइन्ड द भोल्युम अफ दिस क्युबोइड्स। भोल्युम अफ दिस क्युबोइड्स के अरे अफ दिस क्युबोइड। क्युबोइड भनेको कस्तो सेपलाई भनिन्छ? क्युबोइड भनेको यस्तो सेप हुन्छ है। यस्तो खालको सेपलाई क्युबोइड भनिन्छ। र क्युबोइडमा चाहिँ के हुन्छ भन्दाखेरि क्युबोइडको तलपट्टि एउटा बेस हुन्छ के। क्युबोइडको यो तलपट्टिको भागलाई बेस भन्छ है। र यो बेसको चाहिँ एरिया हुने हो। एरिया अफ क्युबोइड भन्यो भने यो बेस हुन्छ सधैँ। र यहाँनिर यो भागलाई लेन्थ भन्छ, यो भागलाई ब्रेथ भन्छ, भुइँमा भएकोलाई लेन्थ र ब्रेथ, र यो उचाइलाई हाइट भन्छ। नेपालीमा लम्बाइ, चौडाइ, उचाइ है। ल अब हामीलाई यसको भोल्युम निकाल्नु पर्यो भने यसको भोल्युम भनेको यहाँभित्रको यो जति पनि स्पेस देखिन्छ यो भित्रको स्पेस, यो स्पेसलाई हामीले भोल्युम भन्छौँ। यसलाई 3D मा भिजुअलाइज गर्नुपर्ने हुन्छ है तपाईँहरूले। 3D भन्ने हुन्छ, यसलाई 3D मा भिजुअलाइज गर्नुभयो भने मात्र यो कुरालाई बुझ्नुहुन्छ है। ल यसमा चाहिँ अब भोल्युम अफ अ क्युबोइड इज प्रोडक्ट अफ लेन्थ ब्रेथ र हाइट भनेर भनेको छ। भोल्युम भनेको के हो अरे? लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। हामीलाई अब यहाँ क्वेसनले दिएको छ, क्वेसन नम्बर आईमा हेर्नुहोस्। लेन्थ भनेको 6.5 सेन्टिमिटर अनि ब्रेथ भनेको 4.3 सेन्टिमिटर अनि हाइट भनेको 2 सेन्टिमिटर। त्यस पछाडि के भनेको छ? लेन्थ भनेको 5 सेन्टिमिटर अनि ब्रेथ भनेको 3.4 सेन्टिमिटर र हाइट भनेको 1.2 सेन्टिमिटर। पहिला सुरुमा काम गरौँ यो क्वेसन नम्बर आईको। क्वेसन नम्बर आईमा के हो? भोल्युम भनेको लेन्थ टाइम्स ब्रेथ टाइम्स हाइट हो। पहिला सुरुमा लेन्थको कुरा गर्छु म। लेन्थ के अरे? पहिला सुरुमा लेन्थ भनेको 6.5 सेन्टिमिटर अनि ब्रेथ भनेको 4.3 सेन्टिमिटर अनि त्यस पछाडि 2 सेन्टिमिटर। पहिला यो दुईटाको काम गरौँ। यो दुईटाको काम गर्नु पर्दाखेरि 6.5 लाई 6.5 र 4.3 मात्र लेखेँ। 3.5 15 3.6 18 19 0 4 20 24 25 26 यो भनेको कति भयो? 5 अनि 9 अनि 7 अनि 2 2975। अब यहाँ हेर्नुहोस् त डेसिमल पछाडि कतिवटा? एउटा दुईटा। डेसिमल पछाडि दुईटा छ भने एउटा दुईटा यहाँनिर आउने भयो है। यो भनेको कति भयो? 27.95 टाइम्स 2 सेन्टिमिटर क्युब। यो सेन्टिमिटर क्युब किन भएको? यहाँनिर एउटा दुईटा तीनटा सेन्टिमिटर भएको हुनाले अनि तिनीहरूको मल्टिप्लिकेसन भएको हुनाले यो सेन्टिमिटर क्युब भएको है। ल अब हामीलाई के गर्नु पर्यो? अब हामीलाई 27.95 टाइम्स 2 गर्नु पर्यो। टाइम्स 2 यहीँबाट गरिदिउँ। यो डेसिमललाई एकछिन हटाउँ। 2 भनेको कति भयो? 10। 2 भनेको 18 19। 2 भनेको 14 15। 2 भनेको 2 टाइम्स 2 4 5। अब यहाँ डेसिमल दुईटा नम्बर पछाडि थियो भने चाहिँ दुईटा नम्बर पछाडि डेसिमल राख्ने। यो भनेको के भयो? ल यही हो हाम्रो एन्सर। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के सोधेको छ? नेक्स्ट क्वेसनमा पनि यस्तै हो सोधेको त। नेक्स्ट क्वेसनको लागि भोल्युम भनेको लेन्थ 5 3.4 लेन्थ इन्टु ब्रेथ इन्टु हाइट हुन्छ। यो भनेको कति भयो?
5 सेन्टिमिटर इन्टु 3.4 सेन्टिमिटर इन्टु 1.2 सेन्टिमिटर। पहिला सुरुमा अगाडिको दुईटाको काम गरौँ। यो भनेको 3.4, यो डेसिमल हटाउँ, टाइम्स 5 भनेको 4 टाइम्स 5 20, 5 टाइम्स 3 15 16 है। 5 टाइम्स 3 15 16 17 पो भयो त 17। अब कतिवटा पछाडि एउटा पछाडि भनेपछि यहाँनिर पुग्यो डेसिमल भनेको 17 टाइम्स 1.2 सेन्टिमिटर क्युब, किनकि हाम्रो यहाँको सेन्टिमिटर यहाँको सेन्टिमिटर यहाँको सेन्टिमिटर डाइरेक्ट सेन्टिमिटर क्युब लेखेँ मैले, टाइम्स 1.2। अब 17 टाइम्स 1.2 जस्तो भयो। अब मैले यसमा के गरेँ 1.2 नै गरिदिएँ, डेसिमललाई अहिले राखिनँ। त्यस पछाडि यो भनेको 14 2 3 0 1 7 4 1 0 2 2 0 4 चाहिँ हाम्रो यहाँ आयो। अब डेसिमल पछाडि कतिवटा अङ्क छ, यहाँनिर एउटा अङ्क त रहेछ नि भनेपछि यहाँ राख्नु पर्यो। यो भनेको 20.4 सेन्टिमिटर क्युब र यो नै हाम्रो के भयो एन्सर भयो। र यो सँगसँगै हाम्रो मल्टिप्लिकेसन अफ डेसिमल पनि यहीँ सकिन्छ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई डिभिजन अफ डेसिमल चाहिँ पढाउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।